आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन, यहाँनिर म तपाईलाई सुरुमा यो लगभग घरबाट 200 मिटर नजिकमा चाहिँ यो हाइवे रहेको छ। यो फुटुङको कुमारी बैंक र चाहिँ कल्पेश्वर मन्दिर देख्न सक्नुहुन्छ। साथीहरु, यो घरसम्म आउनको लागि एकदमै सजिलो छ है। तपाईहरु माछा पोखरी चोकबाट नेपाल टार हुँदै फुटुङ तर्फ आउँदै गर्दाखेरिमा ठ्याक्कै फुटुङमा नआइपुग्दै नागपोखरीमा चाहिँ एउटा तपाईले लेफ्ट ह्यान्ड साइडमा कुमारी बैंक देख्नुहुनेछ हो। कुमारी बैंक र त्यहाँनिर कल्पेश्वर मन्दिर देख्नुहुनेछ र कल्पेश्वर मन्दिर सँगै चाहिँ एउटा चाहिँ त्यहाँनिर कल्पेश्वरको एउटा गेट पनि तपाईले देख्नुहुनेछ र चाहिँ अहिले चाहिँ बाटो ढलान हुँदै रहेछ। त्यही भएर मैले चाहिँ बाटोको लोकेसन राखिन। तपाईहरु सजिलै चाहिँ यो कल्पेश्वरको यो मन्दिरको यो गेटबाट भित्र छिरेर सत्र चाहिँ 150 देखि 200 मिटर अगाडि बढ्नु भयो भने आजको यो बिक्रीमा रहेको घरमा पुग्न सक्नुहुनेछ। हो, यो कल्पेश्वर मन्दिरको गेटबाट थोरै भित्र छिरिसके पछाडि यहाँनिर चाहिँ तपाईले आजको बिक्रीमा रहेको घर देख्नुहुनेछ। साथीहरु, यस्तो मजाको ठाउँमा छ नि यो घर। तपाईको आसपासमा पुरै सरकारी जग्गा छ है। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। म तपाईलाई अलिकति देखाउँदछु। और यो चारैपट्टि साइडमा यो सरकारी जग्गा हो। एकदमै खुल्ला ओपन स्पेस तपाईको मजाको रहेको छ भने यो घरको ठीक पछाडिपट्टि साइडमा चाहिँ उहाँहरूले पनि अहिले तरकारीहरू मजाले लगाउनु हुँदो रहेछ। एकदमै यो ओपन स्पेस भयो हैन। पछि घर बन्ने अनि कुनै समस्या नै भएन र चाहिँ बिक्रीमा रहेको घर चाहिँ हो यही नै रहेको छ। साथीहरु, एकदमै मजाको नयाँ मापदण्डमा बनेको साथीहरु 3.5 तलाको घर रहेको छ। अट्याच बाथरुम सहितको रहेको छ भने अगाडिपट्टि ढलान बाटोमा रहेको छ। ढल लाइनको पानी सबै सुविधा रहेको छ र घरको लुक्स पनि एकदमै राम्रो खालको रहेको छ है त। यो चाहिँ साथीहरु 2077 सालमा बनेको घर हो। नयाँ मापदण्डको घर छ र आफै बस्नको लागि एकदमै मजबुत गरेर बनाउनु भएको रहेछ। तर अहिले पछिल्लो समय त्यस्तै परिस्थिति परेर चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। अलिकति लोन पनि छ उहाँको। र यहाँ घर देख्न सक्नुहुन्छ। मजाले तपाईले चाहिँ एउटा गाडी राखेर प्रशस्तै 4-5 वटासम्म मोटरसाइकलहरू पार्किङ गर्न सक्नुहुन्छ भने फुल फिनिसिङ छ। माथि सबै पुरै टाइलहरू लगाइएको छ साथीहरु। टाइल रेलिङहरूदेखि लिएर ग्रेनाइटहरू सबै कम्प्लिट छ र अगाडिबाट घरको सो पनि एकदमै राम्रो खालको चाहिँ लुक्स तपाईले देख्न सक्नुहुन्छ। र चाहिँ ढलान बाटोमा रहेको ढल पानी बत्ती सबै सुविधा रहेको छ भने र तपाईले यहाँ एउटा स्ट्यान्डर्ड खालको चाहिँ गेट देख्न सक्नुहुन्छ साथीहरु। विशेष गरी चाहिँ 5 आना क्षेत्रफलमा बनेको है घर चाहिँ 5 आना क्षेत्रफलमा बनेको घर रहेको छ। तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 को यो फुटुङमा रहेको छ। यसलाई चाहिँ खत्री टार भनिन्छ है साथीहरु। खत्री टार टोल रहेको छ। यो चाहिँ कल्पेश्वर मन्दिरबाट चाहिँ हामी अलिकति भित्र छिर्ने बित्तिकै चाहिँ यो खत्री टारमा रहेको छ र गाडी पार्किङको लागि त तपाईले यहाँनिर प्रशस्त स्पेस देख्न सक्नुहुन्छ साथीहरु है त। र चाहिँ पछाडिपट्टि पनि प्रशस्त स्पेस रहेको छ। म पछाडिपट्टिको पनि अलिकति दृश्य देखाउँदैछु तपाईलाई। र योभन्दा पछाडिपट्टि पनि त्यहाँनिर चाहिँ सरकारी जग्गा भएको हुँदा चाहिँ तरकारी लगाएर खानको लागि पनि कुनै समस्या भएन। अब चाहिँ हामी भित्र छिर्दछौँ र साथीहरु यो 2 फ्ल्याटै पुरै भाडामा गएको हुँदा चाहिँ मैले कोठाको दृश्य देखाएको छैन। तर घर मजबुत छ। वाल पेन्टहरू त्यस्तै गरेर चाहिँ यहाँनिर चाहिँ तपाईले रेलिङहरू टाइल मार्बलहरू ग्रेनाइटहरू सबै एकदमै कम्प्लिट पाउनुहुन्छ र वालमा पनि सुन्दर पेन्टहरू लगाउनु भएको छ। विशेष गरी चाहिँ घर बलियो छ, राम्रो छ साथीहरु। एकपटक अवश्य पनि भिजिटको लागि आउनु होला। र यो फ्लोरमा 4 कोठा रहेको छ देख्न सक्नुहुन्छ। र यो कोठाहरूको पनि मैले दृश्य देखाइन र माथि समय पनि कोठा भित्रको दृश्य चाहिँ मैले देखाएको छैन साथीहरु। तपाईहरु एकदमै सिरियस क्लाइन्टहरुले चाहिँ आउनु होला र चाहिँ घरलाई भिजिट गर्नु होला। तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 को यो फुटुङमा रहेको घर रहेको छ साथीहरु। रिङ रोडबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ भने घर अगाडि 13 फिटे बाटो रहेको छ र चाहिँ लगभग 200 मिटर नजिकमा लोकल गाडीहरू लाग्दछ। 5 आना क्षेत्रफलमा बनेको हो। 2077 सालमा बनेको हो। नयाँ मापदण्डमा बनेको छ साथीहरु। र चाहिँ 3.5 तलाको 13 कोठा र एउटा चाहिँ बिग पार्किङ तपाईले देखिसक्नु भएको छ र कोठा भित्रका दृश्य मात्रै मैले नदेखाएको हो। अब म यहाँ बाहिर निस्कन्छु र यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ भिडियोले एकदमै मजाको रहेको छ। फुल चाहिँ यहाँनिर पनि टाइलहरू लगाइएको छ भने अब चाहिँ भने म माथि छतमा गएर चाहिँ छतको दृश्य देखाउँदछु। पानीका 2वटा ड्रमहरू देख्न सक्नुहुन्छ र चाहिँ आसपासको दृश्यहरू देखाएँ मैले तपाईलाई। एउटा चाहिँ अट्याच बाथरुम पनि रहेको छ र एक्स्ट्रा 4वटा चाहिँ कमन बाथरुमहरू तपाईले देख्न सक्नुहुनेछ र चाहिँ एकदमै फुल फिनिसिङ छ साथीहरु। घर लाइनको पानी पनि आउँछ र बोरिङ पनि रहेको छ र चाहिँ समग्रमा पानीको कुनै चिन्ता छैन र पानी पनि एकदमै राम्रो आउँछ भन्ने हुनुहुन्छ। ढल सप्लाई भइसकेको छ। यो एरियामा जग्गाको मूल्य नै साथीहरु 40 लाख रुपैयाँ प्रति आना चल्दैछ भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ 5 आना क्षेत्रफलमा बनेको यो घरको टोटल मूल्य चाहिँ साथीहरु जम्मा 3.5 करोडमा केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ घरधनीसँग कुराकानी गरेर घरको बारेमा थप बुझ्न सक्नुहुन्छ र घरधनीको सम्पर्क नम्बर 9866312909 9866312909 र 9860332684 9860332684 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा घरको बारेमा थप बुझेर चाहिँ यो घरलाई खरिद गर्नु होला।
होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। अझ भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।